यो चर्केको भन्ने त मलाई त्यति थाहा थिएन। अनि पछि अब आफूले धेरै खासै मेसेजहरू नपढ्ने, अब खासै पढाइ पनि आफू गाउँमा बसेको हुनाले गरिब परिवारको मान्छे म सानो एउटा, त्यो पनि अब मलाई अहिले मेसेजहरू पनि राम्रो पढ्न नि आउँदैन। मलाई नि धेरै कमेन्टहरू यस्तो गर्नुभएको छ, तपाईँलाई के बोल्नुभएको तपाईँले विमलजीलाई ह्यानत्यान भन्ने खबर नि त्यस्तो आछ। मलाई अरूले भनेर बुझ्छु, मैले पढ्न जान्दिनँ मेसेजहरू होइन। अनि समस्या त्यस्तो अब भन्न त अब धेरैले भन्नुहुन्छ, कोही टिकटकमा अब मेरो चाहिँ त्यस्तो बिगारेर पनि अब हालिदिनुहुन्छ, त्यसमा अब हालिदिनु नि रहेछ, मलाई त्यो थाहा नि भएन होइन। अब म यसरी बोल्न पनि अलिकति गाह्रो हुने कि कस्तो, आफू बोल्न पनि जानिँदैन, अब केही कुरो थाहा छैन नि त। अब अलिकति पढाइ अब चाहिँ आफूसँग केही अलि पढाएपछि यस्तो हुन्छ भन्ने बुझेको भएदेखि हामी बोलिने थिएन होला सायद। अब मलाई कोही साथ दिने भएनन्, सिकाउने नि भएनन् होला। अब आफै अटोमेटिक बोल्दाखेरि अब बोलियो होला होइन। कतिपय कुरा बोलिन्छ पनि अब यस्तो, अब आफू अन्जान छ, अब पढाइ छैन केही छैन। अब सबै साथीहरूले मलाई चाहिँ ल तपाईँको छोराको बारेबाट यस्तो भइरहेछ, तपाईँ किन चुप्प लाउनु भएको छ भनेर मलाई फोनै गरेर भन्नुहुन्छ। मेसेज पढ्न जान्दिनँ, हजुरले मेसेज पढ्नुहुन्न भन्नुहुन्छ। नै मलाई खासै त्यति आउँदैन, म अनपढ मान्छे हो, मैले खासै त्यति पढाइको बारेबाट त्यति बुझ्न नि पाइनँ धेरै होइन। त्यो भएर मैले चाहिँ भनेर भन्छु, फोन गरेर भन्नुहुन्छ, कसैले त धेरैले भन्नुहुन्छ। अनि धेरैले भन्दै गर्दाखेरि अनि विवाद चर्क्या रहेछ, यो कसरी चर्क्या हो मलाई त्यो थाहा भएन, कारण के हो भन्ने कुरो नि मैले बुझेको थिइनँ। तपाईँको छोराको यस्तो छ, तपाईँ त बाउ हो, एउटा बाउको हैसियतले पनि तपाईँले चाहिँ केही कुरो राखिदिनु पर्यो भन्ने कुरा गर्दाखेरि अब चाहिँ धेरै साथीहरूले कसैले उचाल्नु भयो होला भन्दाखेरि, अब अरूले भन्दाखेरि ल छोरालाई यस्तो भन्दा केही नबोलिदिने भन्दाखेरि मलाई अलिकति कस्तो भयो अलि अर्कै फिल भयो कि ल मलाई गिराएकै हो कि गिराएरै बोल्नुभयो कि विमलजीले भन्ने पनि मैले सोच्न थालेँ। अब म चाहिँ त्यसरी सोच्दाखेरि म आवेशमा आएर बोले जस्तो पनि भयो। अब धेरैले सुन्दाखेरि त्यसरी सुनिदिनु भएछ होइन। अब बोलाइ त अब आफ्नो आफ्नो स्टाइल हुन्छ, आफूले गर्नुहुन्छ होला। अब मलाई त्यो थाहा नि छैन कसरी बोल्दा के हुन्छ मिडिया मार्फत भन्ने नि त्यति बुझेको छैन। अब गाउँमा बस्ने मान्छे यस्तै हो। अब आइएछ, काठमाडौँ आइयो, बाबुलाई ल्याएर आयो। मैले मेसेज त धेरैले गर्नुभएको छ अरे भन्ने खबर त मैले पाइरहेको छु, फोनैबाट भन्नुहुन्छ मेरा साथीहरूले, गाउँका साथीहरूले। अब मेरा पढेका साथीहरू छन्, अब त्यहाँ उहाँहरूले भन्दाखेरि ओहो कहाँबाट यस्तो मेसेज भयो त, अनि मैले त थाहै छैन, म पढ्न जान्दिनँ, के भएछ भन्दाखेरि यस्तो यस्तो भएको छ भन्नुहुन्छ। अनि त्यो भन्दा मलाई एकदम दुःख लागेर आउँछ। हजुरले के छ हजुर भन्नु, मैले ठिक छ हजुर भनेको त अहिले त भाइरल भइदिएछ। हो र? केमा भएछ भाइरल? केमा भएछ भाइरल? के छ हजुर ठिक छ हजुर भनेको त्यो गीत नि आयो अहिले। ए हजुरले त के छ हजुर भनेको नि त भाइरल नि भयो। के हो यो भाइरल भनेको? भाइरल भनेको अहिले अब मैले चाहिँ बाबुको बारेबाट सोच्ने हो, मैले त बाबुलाई गराउने हो भनेर म आफ्नो एउटा लाटो दिमागले चल्दै चल्दै यहाँसम्म बसिरहेको छु। अहिले पनि काठमाडौँमा बसेको छु। काठमाडौँमा मलाई बस्न नि साह्रै गाह्रो भइरहेको छ। अब रुममा बस्ने हो, काठमाडौँ जस्तो ठाउँमा गाउँबाट आएको हो, खर्च पानीहरू आफूलाई नि पुग्दैन। अब साथीहरूले अब विदेश हुँदी कतैबाट कोही 2-400 यसो ल खाजा पानी गर भनेर पठाइदिनु भयो भने नि खाएर बस्ने स्थिति छ। अब बाबुको लागि म सङ्घर्ष अझै गर्दैछु। अब मैले त के भनौँ, विवाद त अब धेरै चर्किने रहेछ भन्ने कुरो अहिले बिस्तारै म अझ मोबाइलबाट हेर्दाखेरि नि अब बुझिन्छ नि त। अब नबुझ्ने त कुरो भएन, भिडियोहरू हेर्दा बुझिन्छ। तर चाहिँ अब उहाँले बोल्नु भएछ, विमलजीले बोल्नुभयो अरे यस्तो यस्तो भन्ने खबर पाएपछि मैले कुन मिडिया हो यस्तो यस्तो भनेर मैले कोही जानेको मान्छेलाई यस्तो हानिदिनु न हेरौँ के रहेछ भनेर हेर्दाखेरि अब विमलजीले त्यो भन्नुभएको रहेछ भन्ने कुरो मैले सुनेँ होइन। देखेपछि मलाई नि हो यस्तो त नहुन पर्ने, यत्रो ठुलो अग्रज मान्छे हुनुहुन्छ विमलजी त होइन। बाबुको पढाइ पनि राम्रै छ, बाबुको दिमाग ट्यालेन्ट छ। अब यस्तो बाबुलाई बिगार्न हुन्न, मैले सक्दिनँ पढाउन होइन। यो बाबुलाई बिगाऱ्यो भने म सरापमा पर्छु, म आफै गरेर खान अब गाह्रो हुन्छ। अब अहिलेको समय होइन, लकडाउन लामो समय भइदियो, त्यसरी पनि गाह्रो भयो मलाई। अनि त्यो भएर अब मिडिया मार्फत पनि भन्नै पर्ने स्थिति भएर, बोल्नै पर्ने स्थिति भएर बोल्ने कुरो हुन्छ भन्ने कुरो मैले अहिले बुझेँ पछिल्लो समयमा। अहिले आएर यही काठमाडौँमै आएर बुझेँ मैले। अब धेरैको अब भन्नै भयो कि बोलिदिनुहोस् न एकचोटि, केही बोल्न छ बोलिदिनुहोस् भनेर भन्दाखेरि मलाई चाहिँ डुबायो। अब साथीहरूले डुबायो, म आफै होइन कि मलाई उचाल्ने मान्छे भए। तर चाहिँ त्यो बोल्दाखेरि थोरै मिस्टेक भयो होला। त्यसको लागि त अब हामी सँगै भेटेरै कुरा गर्नेछौँ। अब के गर्ने कसो गर्ने हामी कसरी। हजुर
हजुर आज अब विमलजीसँग आजै भेट्दैछौँ। आज यो 28 गते हो जस्तो लाग्छ होइन। अब त्यति मिति थाहा भएन। आज चाहिँ हामी चाहिँ फोन पनि भइरहेको छ बिस्तारै बिस्तारै। अस्तिदेखि फोन सुरु भएको थियो, हाम्रो कुरा चलिरहेछ, हामी कुरा नि भइरहेको छ फोनमा त। अनि आज भेटेर कुरा गरौँ न भनेर एकचोटि प्रस्ताव मैले पनि राखेर उहाँले पनि राख्नुभयो। हजुर सचिनको बुबा र विमल अधिकारीलाई एउटै फ्रेममा देख्न पाइन्छ। अब कतिपय कुराहरूमा भडट्ट बोल्दै जाँदा, साथीहरूले उचाल्दै जाँदा कसरी बोले अब त्यसमा मैले चाहिँ नि केही बुझ्न सकिनँ। अब क्यामेरा तेर्छाएर आउनुहुन्छ, अब जति पनि साथीहरू अब बोलिदिनु पर्यो भन्दा अब आवेशमा आएर बोले जस्तो पनि भयो होला। म एउटा क्षमा माग्न चाहन्छु छोराको प्रतिबाट। म दर्शक श्रोताहरू सामु म हात जोडेर भन्दैछु, मेरो लागि भन्दा नि मेरो छोरालाई धेरै माया गर्नुभएको छ, अझै माया गरिदिनु होला। म त्यस्तो छोराको बारेबाट म घमण्डी पारा देखाएर मैले चाहिँ नराम्रो काम गरेर म हिँड्ने खालको मान्छे पनि होइन। बुझाइमा त्यस्तो बुझिदिनु भयो होला। अरू के मलाई सुन्दा मन लाग्छ छैन? मिठो बोल्छु सबले मन पराउँछन्, कोही त मेरो हाँसोमै हराउँछन् सुनको गजुर। हजुरको के छ मेरो त ठिक छ हजुर। यो विवादलाई चाहिँ नचर्काउनको लागि मैले चाहिँ जस्तो भाइ विमलजीसँग छिटै भेटेर यसलाई चाहिँ नि टुङ्ग्याउन चाहन्छु। अब हाम्रो चाहिँ मिलमिलापतिर कुरो गइरहेको छ, कुरा नि भइरहेको छ। अरू सबै कुरा विमलजीसँग भेटेपछि आउला है। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट अनलाइन मिडिया र बडीगार्ड अनलाइनबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द यति बेला हामी काठमाडौँमा छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा सचिन परियार र विमल अधिकारीको विवाद निकै चर्किएको छ। हामीलाई धेरैले कमेन्ट गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो र फोन गरेर भन्नुभएको थियो तपाईँ यो विवादबारे किन मौन हुनुहुन्छ, सचिनको बुबाको इन्टरभ्यू लिनुहोस्, विमल अधिकारीको इन्टरभ्यू लिनुहोस् भनेपछि आज हामी सचिनको बुबा र सचिनसँग यसै विषयमा रहेर र सचिनको पढाइ कस्तो छ, काठमाडौँ बसाइ कस्तो छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। दाइ नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर आराम। सचिन नमस्ते। नमस्ते। के छ खबर? ठिक छ हजुर। हजुरको के छ खबर? मेरो पनि बहुत राम्रो छ। अनि के गरेछौ आजभोलि? आजभोलि सुटिङमा गर्छु, स्कुल गर्छु। पढाइ राम्रो छ है? एकदम राम्रो छ। अरू के भएको छ भन्न त? अरू सब ठिक छ। सब ठिक छ है। अनि दाइ तपाईँ त काठमाडौँमै हुनुहुन्छ है? हजुर म काठमाडौँ। पछिल्लो समय सचिन परियार र विमल अधिकारीको विवाद निकै चर्किएको छ। खास यो विवाद कसरी सुरु भयो? यो चर्केको भन्ने त मलाई त्यति थाहा थिएन। अनि पछि अब आफूले धेरै खासै म्यासेजहरू नपढ्ने, अब खासै पढाइ पनि आफू गाउँमा बसेको हुनाले गरिब परिवारको मान्छे म सानो एउटा, त्यो पनि अब मलाई अहिले म्यासेजहरू पनि राम्रो पढ्न नि आउँदैन। मलाई नि धेरै कमेन्टहरू यस्तो गर्नुभएको छ, तपाईँलाई के बोल्नुभएको तपाईँले विमलजीलाई ह्यानत्यान भन्ने खबर नि त्यस्तो आएछ। मलाई अरूले भनेर बुझ्छु, मैले पढ्न जान्दिनँ म्यासेजहरू होइन। अनि समस्या त्यस्तो अब भन्न त अब धेरैले भन्नुहुन्छ, कोही टिकटकमा अब मेरो चाहिँ त्यस्तो बिगारेर पनि अब हालिदिनुहुन्छ, त्यसमा अब हालिदिनु नि रहेछ, मलाई त्यो थाहा नि भएन होइन। अब म यसरी बोल्न पनि अलिकति गाह्रो हुने कि कस्तो, आफू बोल्न पनि जानिँदैन, अब केही कुरो थाहा छैन नि त। अब अलिकति पढाइ अब चाहिँ आफूसँग केही अलि पढाएपछि यस्तो हुन्छ भन्ने बुझेको भएदेखि हामी बोलिने थिएन होला सायद। अब मलाई कोही साथ दिने भएनन्, सिकाउने नि भएनन् होला। अब आफै अटोमेटिक बोल्दाखेरि अब बोलियो होला होइन। कतिपय कुरा बोलिन्छ पनि अब यस्तो, अब आफू अन्जान छ, अब पढाइ छैन, केही छैन। अब सबै साथीहरूले मलाई चाहिँ ल तपाईँको छोराको बारेबाट यस्तो भइरहेछ, तपाईँ किन चुप्प लाउनु भएको छ भनेर मलाई फोनै गरेर भन्नुहुन्छ। म्यासेज पढ्न जान्दिनँ, हजुरले म्यासेज पढ्नुहुन्न भन्नुहुन्छ। नै मलाई खासै त्यति आउँदैन, म अनपढ मान्छे हो, मैले खासै त्यति पढाइको बारेबाट त्यति बुझ्न नि पाइनँ धेरै होइन। त्यो भएर मैले चाहिँ भनेर भन्छु, फोन गरेर भन्नुहुन्छ, कसैले त धेरैले भन्नुहुन्छ। अनि धेरैले भन्दै गर्दाखेरि अनि विवाद चर्क्या रहेछ। यो कसरी चर्क्या हो मलाई त्यो थाहा भएन, कारण के हो भन्ने कुरो नि मैले बुझेको थिइनँ। अनि बाहिर भन्दाखेरि ल तपाईँको छोराको यस्तो छ, तपाईँ त बाउ हो, एउटा बाउको हैसियतले पनि तपाईँले चाहिँ केही कुरो राखिदिनु पर्यो भन्ने कुरा गर्दाखेरि अब चाहिँ धेरै साथीहरूले कसैले उचाल्नु भयो होला भन्दाखेरि, अब अरूले भन्दाखेरि ल छोरालाई
यस्तो भन्दा केही नबोल्दिनी भन्दाखेरि मलाई अलिकति कस्तो भयो अलि अर्कै फिल भयो कि ल मलाई गिराएकै हो कि गिराएरै बोल्नुभयो कि बिमलजीले भन्ने पनि मैले सोच्न थालेँ। अब म चाहिँ त्यसरी सोच्दाखेरि म आवेशमा आएर बोले जस्तो पनि भयो। अब धेरैले सुन्दाखेरि त्यसरी सुनिदिनु भएछ होइन। अब बोलाइ त अब आफ्नो आफ्नो स्टाइल हुन्छ, आफूले गर्नुहुन्छ होला। अब मलाई त्यो थाहा नि छैन कसरी बोल्दा के हुन्छ मिडिया मार्फत भन्ने नि त्यति बुझेको छैन। अब गाउँमा बस्ने मान्छे यस्तै हो। अब आइएछ काठमाडौँ आइयो, बाबुलाई ल्याएर आयो। मैले म्यासेज त धेरैले गर्नुभएको छ अरे भन्ने खबर त मैले पाइरहेको छु। फोनैबाट भन्नुहुन्छ मेरा साथीहरूले, गाउँका साथीहरूले। अब मेरा पढेका साथीहरू छन्। अब त्यहाँ उहाँहरूले भन्दाखेरि ओहो कहाँबाट यस्तो म्यासेज भयो त, अनि मलाई त थाहै छैन, म पढ्न जान्दिनँ, के भएछ भन्दाखेरि यस्तो यस्तो भएको छ भन्नुहुन्छ। अनि त्यो भन्दा मलाई एकदम दुःख लाएर आउँछ। अब मैले चाहिँ बाबुको बारेबाट सोच्ने हो, मैले त बाबुलाई गराउने हो भनेर म आफ्नो एउटा लाटो दिमागले चल्दै चल्दै यहाँसम्म बसिरहेको छु। अहिले पनि काठमाडौँमा बसेको छु। काठमाडौँमा मलाई बस्न नि साह्रै गाह्रो भइरहेको छ। अब रुममा बस्ने हो, काठमाडौँ जस्तो ठाउँमा गाउँबाट आएको हो, खर्च पानीहरू आफूलाई नि पुग्दैन। अब साथीहरूले अब विदेश हुँदी कतैबाट कहीँ 2-4 सय यसो ल खाजा पानी गर भनेर पठाइदिनु भयो भने नि खाएर बस्ने स्थिति छ। अब बाबुको लागि म सङ्घर्ष अझै गर्दैछु। अब मैले त के भनौँ, विवाद त अब धेरै चर्किने रहेछ भन्ने कुरो अहिले बिस्तारै म अझ मोबाइलबाट हेर्दाखेरि नि अब बुझिन्छ नि त। अब नबुझ्ने त कुरो भएन, भिडियोहरू हेर्दा बुझिन्छ। तर चाहिँ अब उहाँले बोल्नु भएछ, विमलजीले बोल्नुभयो अरे यस्तो यस्तो भन्ने खबर पाएपछि मैले कुन मिडिया हो यस्तो यस्तो भनेर मैले कोही जानेको मान्छेलाई यस्तो हानिदिनु न हेरौँ के रहेछ भनेर हेर्दाखेरि अब विमलजीले त्यो भन्नुभएको रहेछ भन्ने कुरो मैले सुनेँ होइन। देखेपछि मलाई नि हो यस्तो त नहुन पर्ने, यत्रो ठुलो अग्रज मान्छे हुनुहुन्छ विमलजी त होइन। उहाँले अब बाबुको बारेबाट सोच्न पर्ने हो, किन यस्तो बोल्नुभयो भनेर भन्दाखेरि मैले चाहिँ एकदम चित्त दुखेर मैले बोलेँ होइन। विमलजीलाई मैले भनेको थिएँ कि आवेशमा आएर बोलेँ होला मैले, बाबुको लागि मेरो भने होइन बाबुको खुट्टा ढोग्न पर्छ भनेर भन्ने शब्द चाहिँ नि मेरो त्यो आवेशमा एक्कासी त्यो अब उसले नि यो सोधिदिने उसले नि यो सोधिदिने दिमागमा के हुन्छ बोल्दा बोल्दै प्रेसर हुन्छ होइन। प्रेसर भएपछि अनि के बोल्यो भन्ने आफूलाई नि थाहा हुँदैन। अनपढ भएपछि यस्तो हुन्छ, हामी पढाइ शिक्षा हुन्थ्यो भने अब बोलाइमा बुझेर बोलिन्थ्यो होला। अब त्यो बुझाइ भएन, यो बोल्न पर्छ है, यसरी गर्नुपर्छ है भन्ने साथीहरू पनि मेरो लागि भइदिएनन्। नहुँदाखेरि अब भनौँ न अब मन बस्नेतज्यूले मलाई ल्याउनु भयो होइन। अब गुल्मीबाट बाबुलाई ल्याइदिनु भयो, जाम दाजु हेर्नुहोस् यस्तो छ, बाबुले यस्तो चाहना गरिरहेछ काठमाडौँमा बस्नु। तपाईँले भन्नुभएको थियो कि हामीलाई जाँदाखेरि मैले पढाउन सकिनँ, मेरो आर्थिक अवस्था निकै कमजोर छ, तपाईँले लगेर जुन तपाईँको टिमले रविना बस्तीलाई लग्यो, मेरो छोरालाई पनि लगेर इन्द्रणीमा 12सम्म पढाउने व्यवस्था गरिदिनुहोस् न भनेपछि हामीले तपाईँले जे भन्नुभयो त्यही ठ्याक्कै कृष्ण दाईलाई भन्यौँ र उहाँले हुन्छ भनेपछि ल्याएर राखेका छौँ र बाबु अहिले स्कुल पढ्न थालेको 1 महिना भइसक्यो। हजुर 1 महिना भइसक्यो, बेसी भइसक्यो। 1 महिनाबाट लगभग अब 1 महिना 10-12 दिन भइसक्यो। बाबुको पढाइ पनि राम्रै छ, बाबुको दिमाग ट्यालेन्ट छ। अब यस्तो बाबुलाई बिगार्न हुन्न, मैले सक्दिनँ पढाउन होइन। यो बाबुलाई बिगाऱ्यो भने म शराबमा पर्छु, म आफै गरेर खान अब गाह्रो हुन्छ। अब अहिलेको समय होइन, लकडाउन लामो समय भइदियो, त्यसरी पनि गाह्रो भयो मलाई। अनि त्यो भएर अब मिडिया मार्फत पनि भन्नै पर्ने स्थिति भएर, बोल्नै पर्ने स्थिति भएर बोल्ने कुरो हुन्छ भन्ने कुरो मैले अहिले बुझेँ पछिल्लो समयमा। अहिले आएर यही काठमाडौँमा आएर बुझेँ मैले, मलाई गाउँमा त्यति थाहा नि थिएन। अब म त त्यस्तो अब हुनहार परिवारको, ठुलो परिवारको, धनी परिवारको मान्छे नि होइन। मेरो छोरा अब सामान्य, म अब घरबाट पनि अलग्गै भएर बसेर अनि बाबुको लागि केही गर्नुपर्छ भनेर म अगाडि बढ्दै गर्दा अब साथीहरूले विवाद चर्काउनु भयो रहेछ, मलाई त्यो थाहै भएन। अब कसरी चर्काउनु भयो, अब विमलजीले भन्नुभयो कि सचिन परियारले गीत गाएको चाहिँ गीतमा नाच्नुहुन्छ मजा आउँछ भनिदिनु भएको रहेछ। त्यसमा मैले हेरेर देखिया हो, मैले पढेर देखेको होइन कि मैले भिडियो हेर्दाखेरि, त्यो हेर्दै जाँदा युट्युबमा हेर्दै जाँदाखेरि त्यसरी देख्दाखेरि मैले ओहो यस्तो त नहुन पर्ने, के बोल्नुभयो होला। उहाँ त ठुलो मान्छे हो, एउटा सर्जक हो, एउटा लोकदोहोरी प्रतिष्ठानको मान्छे अब होइन, लोकगीत प्रतिष्ठानको अब सदस्य जस्तो ठुलो मान्छे हुनुहुन्छ। उहाँ त बाबुको बारे चिन्ता गर्ने मान्छे हुनुहुन्छ भनेर मैले सोध्थेँ एक्लै। अनि पछि विवाद हुँदै 1 हप्ता भयो। 1 हप्तापछि म बोल्न बाध्य भएँ। अब धेरैको अब भन्नै भयो कि बोलिदिनुहोस् न एकचोटि, केही बोल्न छ बोलिदिनुहोस् भनेर भन्दाखेरि मलाई चाहिँ डुबाए। अब साथीहरूले डुबाए, म आफै होइन कि मलाई उचाल्ने मान्छे भए। मैले चाहिँ ल इन्टरभ्यू गरेर मैले विमललाई यो धक्का दिन्छु भनेर मैले दिन
मलाई त्यो मिडियामा बोल्ने म बोल्दिनँ भन्दाखेरि पनि मलाई चाहिँ त्यसरी अब साथीहरू धेरै हुँदा रहेछन् आफू अगाडि बढ्ने अरूलाई चाहिँ घटाउने आफू बढाउने चाहिँ हुन्छ नि धेरै हुँदा रहेछन् त्यसलाई मैले बुझिनँ नबुझ्दाखेरि अब गाह्रो भयो मलाई अब खास मैले विमलजीलाई त्यस्तो ल तैँले यस्तो गर्नै पर्छ भन्ने बाध्यतामा मैले छिराउन पनि खोजे होइन तर चाहिँ त्यो बोल्दाखेरि थोरै मिस्टेक भयो होला त्यसको लागि त अब हामी सँगै भेटेरै कुरा गर्नेछौँ अब के गर्ने कसो गर्ने हामी कसरी हजुर आज अब विमलजीसँग आजै भेट्दैछौँ आज यो 28 गते हो जस्तो लाग्छ होइन अब त्यति मिति थाहा भएन आज चाहिँ हामी चाहिँ फोन पनि भइरहेको छ बिस्तारै बिस्तारै अस्तिदेखि फोन सुरु भएको थियो हाम्रो कुरा चलिरहेछ हामी कुरा नि भइरहेछ फोनमा त अनि आज भेटेर कुरा गरौँ न भनेर एकचोटि प्रस्ताव मैले पनि राखेर उहाँले पनि राख्नुभयो हजुर सचिनको बुबा र विमल अधिकारीलाई एउटै फेरिमा देख्न पाइन्छ एकदम त्यो यो कुरामा म 100मा 100 भन्न चाहन्छु अब धेरै दर्शकहरूले अब जति पनि सचिन परियारलाई अब सचिन परियारको बाबा यस्तो बोलो भनेर मलाई कमेन्टहरू नराम्रा गर्नुभयो होला त्यो मलाई कमेन्ट पढ्न आउँदैन होइन अब मैले पढ्थेँ भने त अहिलेसम्म के हुन्थे अब धेरैले भन्नुहुन्छ यस्तो उस्तो भनेर होइन अब मैले हेरेको धेरै कमेन्टहरू नेगेटिभ नराम्रो नै छन् उहाँलाई तपाईँ के भन्नुहुन्छ होइन उहाँहरूलाई त अब यस्तो अब जस्तै अब विवाद चर्किसकेपछि अब एकअर्कासँग चाहिँ मन साटासाट गर्ने बेलामा पनि गाह्रो हुन्छ अब कसरी साट्ने हो भन्ने अब त्यसमा त अब मैले बुझ्न सकिनँ पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँलाई धेरै नेगेटिभ कमेन्ट आएका छन् गाली गरिएको छ के भन्नुहुन्छ अब यस्तो गाली त अब आउला भनेर त मैले सोचेको नि थिइनँ गाली आइरहेछन् मैले चाहिँ पढ्न त जान्दिनँ मैले कोही टिकटकहरूमा यसो हेर्दा सुन्दाखेरि पनि नराम्रो देख्दा अब मैले खासै देख्न भन्दा नि पढ्नै जान्दिनँ कि अब साथीहरूले भनेको भरमा मैले चाहिँ होला है छ भन्छु अब पढ्न जान्ने साथीहरू हुनुहुन्छ उहाँहरूले भन्दाखेरि सचिन परियार मेरा मात्रै छोरा होइन सम्पूर्ण नेपालमा हुनुहुन्छ या देश विदेशमा हुनुहुन्छ जहाँसुकै हुनुहुन्छ उहाँहरूको छोरा सम्पूर्णको छोरा अहिले नेपालको एउटा छोरा भइरहेको छ सचिन बाबु मेरो छोरा मात्रै भनेर मैले मेरो मात्रै हो भनेर घमण्डी गर्न पनि मैले मिल्दैन अहिलेको समयमा जे घमण्डी गर्नु थियो मैले घरमै बस्दा गर्थेँ मैले दर्शकहरूलाई यो अब गाली कमेन्टहरू नराम्रो गरिदिनु भएको छ यसको लागि त म दर्शक सामु के क्षमा माग्न चाहन्छु छोराको लागि मेरो लागि होइन म अब बोल्दै जाँदाखेरि अब कतिपय कुराहरूमा भडट्ट बोल्दै जाँदा साथीहरूले उचाल्दै जाँदा कसरी बोले अब त्यसमा मैले चाहिँ नि केही बुझ्न सकिनँ अब क्यामेरा तेर्छाएर आउनुहुन्छ अब जति पनि साथीहरू अब बोलिदिनु पर्यो भन्दा अब आवेशमा आएर बोले जस्तो पनि भयो होला म एउटा क्षमा माग्न चाहन्छु छोराको प्रतिबाट म दर्शक श्रोताहरू सामु म हात जोडेर भन्दैछु मेरो लागि भन्दा नि मेरो छोरालाई धेरै माया गर्नु भएको छ अझै माया गरिदिनु होला म त्यस्तो छोराको बारेबाट म घमण्डी पारा देखाएर मैले चाहिँ नराम्रो काम गरेर म हिँड्ने खालको मान्छे पनि होइन बुझाइमा त्यस्तो बुझिदिनु भयो होला कतिपयले अब भन्नुहुन्छ यस्तो गर्नु भएन भनेर मलाई राम्रो शुभचिन्तकहरू छोराको लागि हुनुहुन्छ मेरो लागि हुनु पर्दैन मेरो लागि त छोराको लागि गर्नु नै मेरो लागि गर्नु हो मैले केही मेरो लागि गर्नुस् भनेर भन्दिनँ छोरालाई चाहिँ कसरी अगाडि बढाउने कसरी लाने तपाईँहरूको हातमा छ म दर्शक सामुमा यो भन्न चाहन्छु कि क्षमा माग्न चाहन्छु सचिन परियारलाई मैले चाहिँ कहिल्यै पनि चाहिँ पढाउन नसकेको कारणले म यहाँसम्म आएँ यहाँसम्म ल्याउनु नै दर्शक श्रोता हुनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि म छोराको लागि मैले दर्शकको चित्त दुखाएँ कि भनेर दुखाए जस्तै लाग्यो धेरै कुराहरू सुन्दा मैले त्यसको लागि क्षमा माग्न चाहन्छु दर्शक सामुमा अब सचिनलाई माया गरिदिनुहुन्छ अझै पनि गर्नु छ सचिन भर्खर उम्रिँदैछ भर्खर यो चाहिँ कपिला हाल्दैछ फुल एउटा फुल्न लागेको हो त्यसलाई फुलाएर कसरी फुल चाहिँ नि शिरमा सजाउने भन्ने कुरो त अब दर्शक सामुको हातमा हुन्छ मैले भनेर हुने कुरो होइन अब दर्शकले नै गर्दा यहाँसम्म ल्याउनु भयो दर्शक सामु नै मैले केही चित्त दुखाएँ कि भनेर म आज मिडिया मार्फत दर्शक सामुलाई म क्षमा माग्न चाहन्छु भन्न चाहन्छु ओके बाबु हजुर के छ खबर रे ठीक छ हजुर के छ खबर ठीक छ अनि काठमाडौँ आएपछि कतिको सिक्यौ पढ्न धेरै इंग्लिश फर्र बोल्छौ सोधम व्हाट इज योर नेम माय नेम इज सचिन परियार व्हाट इज योर फादर नेम माय फादर नेम इज तेजिन्द्र परियार व्हाट इज योर मदर नेम माय मदर नेम इज मया परियार व्हाट इज योर स्कुल नेम माय स्कुल नेम इज हिमाली बोर्डिङ स्कुल सबै आउँछ तिमीलाई त आउँछ मलाई गुल्मी त आउने थिएन है आउने थिएन यहाँ आएपछि त टेलेन्ट भयो टेलेन्ट भयो नो प्रब्लम भन् तिमी चाहिँ मलाई अरू सब ठिक अनि गीत पनि गाएछ मस्तै हामी गुल्मी गएपछि
एउटा गीत सुनौँ न के जुस खाने आहा कति मिठो हो मुस्कानी चिया कफी खाने कि जुस खाने माया बुनेर अगाइन म तिम्रो बोली सुनेर मिठो हो मुस्कानी चिया कफी खाने कि जुस खाने माया बुनेर अगाइन म तिम्रो बोली सुनेर अगाइन म तिम्रो बोली सुनेर यस गीत पनि धेरै गाएका छौ है हजुर अनि गुल्मी रमाइलो कि काठमाडौँ गाउँ रमाइलो देशै रमाइलो दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो भनेपछि रमाइलो देशै रमाइलो दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो भनेपछि यहाँभन्दा कहाँ रमाइलो हो होइन दुइटै अनि कहिले जाने गुल्मी गुल्मी दसैँमा गुल्मी कसको याद आयो भन त ल गुल्मी मम्मीको याद आछ बहिनीको याद आछ भाइको याद आछ फोन गर्दैनौ गर्छु के भन्छ फोन गरेर हजुर के भन्छौ के छ भन्छु अनि उताबाट के आउँछ जवाब हजुर उताबाट के भन्छ नि बहिनीले ठिक छ भन्नुहुन्छ ए जस यहाँ बसेर पढ्न मन लागेको छ नि तिमीलाई लागेकै छ खुसी छौ नि तिमी खुसी छु के दुखी हो तिमी त वहाँ यस्तो यस्तो भएन भन्थ्यौ पढ्न पाएका थिएनौ यहाँ पढ्न पाएका छौ असाध्यै खुसी छौ मलाई मसिम पिनी दाम छ कति छ दाम खै खै हेरम त खै ए दाम हेरम त छोराको कति रहेछ निस्केन पैसा निस्केन एक ओख बाबा सिम त यति धेरै पैसा रहेछ यहाँ आएपछि त पैसा पनि भयो पढ्न पनि पाएँ खुसी हाइलाइट पनि भयो खुसी पनि सचिन हजुर तिमीलाई 12 कक्षासम्म फ्रीमा पढाउने इन्द्रणीका कृष्ण कणेल ठुलो बाबा त्यसै गरी हिमाली इङ्ग्लिस बोर्डिङलाई के भन्छौ नि मलाई उहाँ गुल्मीमा पढ्न पाथेन यहाँ आएपछि पढ्न पाछु कृष्ण ठुलो बाबाले पैसा हालिदिनुको त्यही भएर अनि बोर्डिङलाई स्कुललाई के भन्छौ मलाई धेरै पढाउनु भएको छ अझै पनि पढाउनु होला धेरै धेरै धन्यवाद बाबु त बोल्न पनि जानेछ यहाँ आएपछि त जानेछु तिम्रो दाँत त कति राम्रो आउन् के ब्रस गर्छौ तिमी त हिरो भएछौ अस्ति पोखरा पनि गयो रे घुम्न के गरेर पोखरा गएर गीत गाएर आए के गीत गाउ त डुङ्गामा चढे ए कति रमाइलो है राम्रोसँग पढ्नुपर्छ है ओके गीत पनि गाउने कहिलेकाहीँ ओके तर राम्रोसँग पढ्न चाहिँ पर्छ हस् अरू के मलाई सुन्दा मन लाग्छ छैन मिठो बोल्छु सबले मन पराउँछन् कोही त मेरो हाँसोमै हराउँछन् सुनको गजुर हजुरको के छ मेरो त ठिक छ हजुर सबले मन पराउँछन् कोही त मेरो हाँसोमै हराउँछन् सुनको गजुर हजुरको के छ मेरो त ठिक छ हजुर हजुरको के छ मेरो त ठिक छ हजुर मेरो पनि एकदम ठिक छ अनि सचिन तिमी कसरी भयो भाइरल भनिदेऊ त खै हे युट्युबमा र टिकटकमा भाइरल छु काठमाडौँमा गीत गाउन आइरहेछु जालमा पर्दछ नहेर त्यसरी माया सर्दछ अनि तिमी के बोलेर भाइरल भएको भन त हजुरले के छ हजुर भन्नु
मैले ठिक छ हजुर भनेको त तैँले त भाइरल भइदिएछ हो र अँ केमा बस्छ भाइरल अँ? केमा बस्छ भाइरल के छ हजुर ठिक छ हजुर भनेको त्यो गीत नि आयो अहिले ए हजुरले त के छ हजुर भनेको नि त भाइरल नि भयो के हो यो भाइरल भनेको हाइलाइट के हो हाइलाइट भनेको फेरि भाइरल ए सबै थाहा भएछ है अहिले त बाबु त इङ्ग्लिसै बोल्न थालेछ बाबालाई सोध न के इङ्ग्लिसमा जान्नुहुन्न बाबु इङ्ग्लिस बोल्न जान्नुहुन्न ल हामी अन्तिममा छौँ जुन सचिन र विमल अधिकारीको विवादबारे तपाईँ के भन्नुहुन्छ अब यस्तो अब विवादबारेबाटै बोलेर अब विवादै चर्काउने यस्तो उस्तो त मेरो थाहा अब सुनिसकेँ मैले त अब सबै उहाँले नि सुन्नुभयो विमलजीले नि म बोले नि सुन्नुभएको छ उहाँ बोले नि मैले सुनेँ अब दुईटाको हाम्रो फोनमा कुरा भइसकेको छ हामी चाहिँ भेट भएर कुरा गर्ने अब यो अब के भनौँ विमलजीसँग त भेट हुने अब कुरा गर्ने भन्ने सल्लाह भएको छ अब त्यो हुन्छ अब विवाद नगर्दा राम्रो हुन्छ अब बाबुलाई धेरै सिकाउनु छ विमलहरूले उहाँ त अब ठुलो मान्छे सर्जकहरू गीतहरू लेख्ने उहाँहरूले बाबुलाई लगेर गीत गाउन लाउने सिकाउने अब हो नि त अब सङ्गीत त कसले सिकेर आएको हुन्छ र अब हामीहरू गाउँघरमा बस्ने अब घाँस दाउरा गर्ने मान्छे गाउँमा अलिअलि हल्का फुल्का गाइन् त यो स्टुडियोमा यो यस्तो हुन्छ यो स्टुडियोमा यसरी गाउने हो भन्ने त मलाई थाहा थिएन अब बाबुलाई त कसरी थाहा हुने कुरो भएर होइन अब हामीहरूले चाहिँ अब जान्ने बुझ्ने मान्छेहरूको साथमा लाएर यहाँसम्म आएर हामी स्टुडियो हुँदै यताउता अब गरियो होइन अब अहिले त अब थाहा भयो यो बोलेपछि यो हुने रहेछ बोल्दा पनि हामीलाई अलिक गाह्रो हुन्छ कि अब गाउँमा बस्ने अब यो सहरमा बस्दा हामी कहाँबाट कस्तो भइन्छ भन्ने कुरो त थाहा थिएन यो विवादलाई चाहिँ नचर्काउनको लागि मैले चाहिँ जस्तो तपाईँ विमलजीसँग छिटै भेटेर यसलाई चाहिँ नि टुङ्ग्याउन चाहन्छु अब हाम्रो चाहिँ मिलमिलाप तिर कुरो गइराखेको छ कुरा नि भइराखेको छ अरु सबै कुरा विमलजीसँग भेट भएपछि आउला है बाबु हजुर बिदा हौँ है ओके नमस्कार म सचिन परियार भयो हस् त आजलाई भने यो कार्यक्रम यति नै हामी अर्को एपिसोडमा सचिनको बुवा र विमल अधिकारीसँग सँगै राखेर इन्टरभ्यू लिने प्रयत्न गर्नेछौँ सचिन र सचिनको बुवा त ओके हुनुहुन्छ यदि विमलजी मान्नुभयो भने हामी अर्को इन्टरभ्यूमा सँगै राखेर कुराकानी गर्नेछौँ अहिलेका लागि आज्ञा चाहन्छु नमस्ते।